छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ। कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ। गरेका मिले सबै एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर। एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर। नमस्ते, म महेश कुमार झा पुनः यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज कक्षा 9 अन्तर्गत कमिसन एन्ड ट्याक्सेसन च्याप्टरको कमिसनमा हामी छलफल गर्न गइरहेछौँ। भाइ बहिनीहरू, योभन्दा अगाडि हामीले ट्याक्स र इन्कम ट्याक्स सम्बन्धी छलफल गऱ्यौँ। आज कमिसनको सम्बन्धमा हामी छलफल गर्न गइरहेछौँ। सबभन्दा पहिला यो लेसन सुरु गर्नुभन्दा पहिला हामी के बुझ्नुपर्छ भने कमिसन, ट्याक्सेसन अन्तर्गतको कमिसन कसलाई भनिन्छ त? अब तपाईहरुले थाहा होला, कमिसन अहिले हाम्रो देश र प्रत्येक व्यक्तिले कुनै पनि कारोबार गर्दाखेरि कमिसन भनेर राखेको छ। तपाईहरुले हेर्नुभयो होला, जस्तै कुनै गाडी शोरूम छ, हामीले बस खरिद गर्छौं, कार खरिद गर्छौं, त हामीले के गर्ने गरेछ? कमिसन लिने गरेछ कि एउटा कार बेचे वापत तपाईले कति कमिसन पाउने त? त्यो कमिसन लिने गरेछ। अर्को जस्तै कुनै टायर दोकान छ, टायर दोकानले यदि टायर बिक्री गर्यो भने त्यसले आफ्नो केही एजेन्टलाई राखेको हुन्छ। त्यो एजेन्टलाई उले केही फिक्स मात्रामा केही पैसा तोकिएर राखेको हुन्छ। त्यसलाई हामी एक्स्ट्रा पैसा जुन दिन्छौं त्यो कमिसन हो। आज हामी यही कमिसनसँग सम्बन्धित भएर केही समस्या समाधान पनि गर्नेछौँ र तपाईहरुलाई जस्तै एकचोटि स्क्रिनतिर हेर्नुस्। आजको लेसन कमिसन एन्ड ट्याक्सेसन अन्तर्गतको कमिसन र आज हामी कमिसन भन्नाले के भनिन्छ? व्हाट इज कमिसन? त इट इज द अमाउन्ट अफ मनी पेड टु द एजेन्ट्स फर देयर सर्भिसेज by the proprietor of companies or other institution। भन्नुको अर्थ कुनै पनि कम्पनीले तपाईलाई कुनै पनि कम्पनी हुन सक्छ, पिपल हुन सक्छ, त्यसपछि इन्स्टिट्युट हुन सक्छ। यो जसले पनि एउटा एजेन्ट राख्दो रहेछ, त्यो एजेन्टले काम गरे वापत पाउने रकम नै कमिसन हो। अहिले हामीले पढ्यौं, अहिले भर्खरै हामीले भन्यौं कि कुनै पनि कम्पनीको प्रोप्राइटरले सर्भिस गरे वापत एजेन्टलाई दिने रकम नै के हो त? कमिसन हो। यसलाई नेपालीमा हेर्दाखेरि यसको हाम्रो नेपाली भाइ बहिनीहरुको लागि परिचय कमिसनको, कमिसन भनेको कुनै व्यक्तिलाई बिक्री गरे वापत संघ संस्था आदिले तिर्ने रकम के हो त? कमिसन हो। अब यो कमिसनलाई हामी अझै पनि विस्तृत रूपमा हेर्ने नै छौं र त्यससँग सम्बन्धित भएर त्यो गर्ने छौं। आज केही तपाईहरुलाई हँसाउने उद्देश्यले एक दुईटा जोक्स पनि म भन्ने नै छु। अब फेरि यो स्लाइड 3 मा गए, हेर्नुस् त यहाँ के चेन हेर्दै हुनुहुन्छ? चेन अफ सेल्स। स्क्रिनतिर हेर्नुस् एकचोटि। चेन अफ सेल्स हेर्दै हुनुहुन्छ? यो यसले के देखाएको छ भने एक पछि अर्को पछि अर्को यसरी चेन देखाएको छ। ल एकचोटि गेस गर्नुस्, अहिले हामीले कुनै सामान खरिद गर्दाखेरि कसरी सामान खरिद गर्छौं? हेर्नुस् त यो हो कम्पनीले केही सामान बिक्री गर्छ र त्यो बीचमा बिक्री गराउने एउटा माध्यम हुन्छ, त्यो एजेन्ट हो। अनि कम्पनीले कसलाई बेच्छ त? तपाईले डिलरलाई। हेर्नुस्, कम्पनीले डिलरलाई बेच्छ। केही त्यहाँ कोही एकजना एजेन्ट हुन्छ, त्यो एजेन्टले डिलरलाई बेच्छ, डिलरले फेरि
होलसेलरलाई दिन्छ, होलसेलरले बिक्री गर्छ, त्यहाँ पनि उसले कोही व्यक्ति राखेको हुन्छ, त्यसले पनि कमिसन पाउँछ। अब भन्नुहोस् त होलसेलर पछि को आउँछ? पक्कै तपाईँले सोचेकै ठिक हो, होलसेलर पछि आउँछ रिटेलर। रिटेलरले बेचिसकेपछि रिटेलरको बिचमा पनि कोही व्यक्ति हुन्छ, त्यो एजेन्ट, त्यसलाई हामीले गाउँघरमा कसैले अपशब्द भनेको नराम्रो शब्द दलाल पनि भनिदिने गरेछ। त्यो चाहिँ होइन, उसको अधिकार हो कि उसले काम गरे वा पैसा पाउँछ। त्यसपछि हेर्नुहोस् यो आयो सपकिपर, सपकिपरसम्म आइपुग्यो, त्यसपछि सपकिपरले हामीलाई बेच्छ, यो हामी कस्टमर हौँ। त्यसो भए यो कमिसनले पनि मूल्य वृद्धिमा एउटा अहम भूमिका खेल्दो रहेछ भन्ने कुरा हामी यसबाट यो चेन अफ सेल्सबाट हामी बुझ्न सक्छौँ। जसरी कम्पनीले उत्पादन गरिसकेपछि कोही व्यक्ति मार्फत त्यहाँ डिलरलाई दिएपछि त्यो बिचमा कमिसन हुन्छ, डिलरले होलसेलरलाई, होलसेलरले रिटेलरलाई, रिटेलरले सपकिपरलाई, र सपकिपर पछि जुन हामी कस्टमरले खरिद गर्छौँ त्यो पैसा सबमा जोडिँदै जान्छ। किनभने कुनै पनि व्यक्तिले आफ्नो घरबाट घाटा सहेर जाँदैन। पक्कै पनि तपाईँले कमिसन भन्ने शब्द बुझ्नुभयो होला। अब एकचोटि तपाईँहरू मनन गर्नुहोस् त, कमिसन कसलाई भन्यो? एकचोटि तपाईँले सोच्नुहोस्, कमिसन कसलाई भन्यो? तपाईँ प्रश्न भन्न सक्नुहुन्छ, एक व्यक्तिबाट कति मात्रामा बिक्री गर्यो त्यो बिक्रीमा आधारित भएर पाउने रकम कमिसन हो। एकदम तपाईँले सोचेको सही जवाब रहेछ। अनि फेरि म यो कमिसनको चेनलाई अझै विस्तार गर्न म फेरि तपाईँहरूलाई यो स्क्रिनतिरै लाँदैछु। यो हेर्नुहोस्, कमिसन स्क्रिनतिर हेर्नुहोस्। कमिसनलाई 3 भागमा विभाजित गरिएको छ। कमिसनलाई 3 भागमा विभाजित गरिएको छ। एउटा भयो बेसिक, बेसिक, अर्को भयो तपाईँलाई बेसिक प्लस कमिसन, त्यसपछि भयो फ्र्याक्सनल कमिसन। फ्र्याक्सनल कमिसन भनेको कमिसनलाई पनि 3 भागमा हामी बाँड्न सक्छौँ। एउटा भयो बेसिक कमिसन, अर्को बेसिक प्लस कमिसन, अर्को फ्र्याक्सनल कमिसन। यो भन्नाले के हो त? कसैले बेसिक भनेपछि तिमीले बिक्री गरे वापत जतिसुकै बिक्री गरे पनि एउटा निश्चित रकम तोकिदिन्छ भने त्यो बेसिक अन्तर्गत पर्छ। र अर्को भनेको केही बेसिक स्यालेरी, जस्तै उसले अब साइकल चढेर जान्छ, मोटरसाइकल चढ्छ, उसमा यातायात खर्च भएको हुन्छ, त्यो खर्चलाई केही बेसिक मात्रामा फिक्स गरिदिन्छ स्यालेरी जस्तो, र त्योभन्दा बढी यदि बिक्री गर्यो भने त्यसलाई कमिसनको रूपमा लिने गरेको छ। अब यो फ्र्याक्सनल कमिसन भनेको जस्तै लार्ज अमाउन्टमा सेल गर्यो, लार्ज अमाउन्टमा सेल गर्दाखेरि एकैचोटि लार्ज अमाउन्टको यदि कमिसन दियो भने त धेरै रकम हुन आउँछ। त्यस कारणले के गर्छ, टुक्रा टुक्रा पारेर कमिसन दिँदो रहेछ। जस्तै तपाईँलाई एउटा उदाहरण भन्न सक्छु। जस्तै कुनै व्यक्तिले एउटा गाडी, तपाईँलाई एउटा गाडी बेच्यो हैन, यो गाडी बेच्यो, कुनै कम्पनीले गाडी बेच्यो भने यो गाडी बिक्री गरे वापत उसले यो गाडी तपाईँलाई मानौ 50 लाखमा बेच्यो, 50 लाखमा, यदि यो गाडी 50 लाखमा बेच्यो भने उसले के गर्छ त, यसलाई टुक्रा टुक्रा पार्छ, भन्छ 10 लाखसम्म हैन, 10 लाखसम्म केही पर्सेन्ट मान 3%, 20 लाखसम्म के अरे 5%, र त्योभन्दा माथि भयो भने सोवन भनेको यो फ्र्याक्सनल कमिसन अन्तर्गत पर्छ। अब कमिसन पक्कै पनि भाइ बहिनीहरूले बुझ्नुभयो होला जस्तो लाग्दैछ। र अहिले प्रत्येक गाउँघरमा, सहर बजारमा, चाहे व्यक्ति व्यक्तिमा तपाईँहरूले सुन्नुभयो होला, सर मेरो जमिन बेचाउँदाखेरि मैले एकजना मान्छे लगाएँ, त्यसले चाहिँ मेरो जमिन बेचे वापत 2% कमिसन लियो अरे। त्यो 2% नै कमिसन हो, किनभने उसले त्यसमा कुनै लगानी गरेको हुँदैन, त्यो रकमलाई कमिसन भनिन्छ। यस, द्याट इज कल्ड कमिसन। व्हेन पर्सन गिभ सर्भिस टु एनी पर्सन देन दे विल गेट मनी, द्याट इज कल्ड कमिसन। अब हामी कमिसनलाई एउटा ग्राफबाट म तपाईँहरूलाई हेराउन गइरहेको छु। हेर्नुहोस्, यो एउटा अटो सोरुम हो, हेर्दै हुन्छ? हेर्नुहोस् त, यो अटो सोरुम हो। अनि के लेखेको छ त, अटो सेल्सम्यान वान्टेड भनेर। यहाँ एउटा सेल्सम्यान वान्टेड गरिएको छ। अनि यहाँ
इन्टरभ्यूले इन्टरभ्यू लिइरहेछ, इन्टरभ्यू लिइरहेछ कि गाडी बेच्दाखेरि कति कमिसन लिने, र अर्को मान्छे पनि यहाँ आइसक्यो क्यूमा पनि एउटा सेल्स एजेन्टको रूपमा काम गर्न सक्छु भनेर ऊ व्यक्ति त्यहाँ चाहिँ ऊ पनि इन्टरभ्यूको लागि जान्छ। यसरी गएर उसले केही पैसा प्राप्त गर्छ भने त्यो नै एउटा के भयो तपाईलाई कमिसनको चेन भयो। यसरी कमिसन दिँदाखेरि कम्पनीलाई पनि बिक्री गर्न सजिलो हुन्छ र उसले प्राप्त गर्छ। अब एकचोटि फेरि मनन गर्नुस्। अब यसबाट अब यतातिर हेरौँ। अब यो कमिसन पढ्दाखेरि हामीले के कुरा पत्ता लगायौँ भने जम्मा कमिसनसँग रिलेटेड टर्म्सहरू के रहेछ त? एउटा भयो तपाईलाई टोटल सेल्स भनेको उसले कतिको मात्रामा बिक्री गर्छ, जति टोटल सेल्समा आधारित भएर यो कमिसन प्राप्त गर्ने हो। त्यसपछि आयो टोटल सेल्स, अनि अब आयो कमिसन रेट हुन्छ, कति पर्सेन्टले उसलाई दिने कमिसन रेट। त्यसपछि टोटल सेल्सबाट कमिसन रेट अनि प्राप्त गरेको रकम हामीले कमिसनको रूपमा पाउँछौँ। यो कमिसनको रूपमा पाउँछौँ। मैले यहाँ हेर्नुहोस् स्क्रिनमा एकचोटि हेरौँ। स्क्रिनमा हेर्नुहोस् त यहाँ जस्तै यहाँ यो हेर्नुहोस् त एकदम यो एउटा ब्रेनमा एउटा छाप बस्छ कि वास्तवमा कमिसन हामी कसरी निकाल्ने। यू क्यान सी हियर इन स्क्रिन that red box is shows as a total sales, and into here yellow box there is written commission percent. Screen में हेरौँ एकचोटि। Yellow box shows commission percent and this green box is commission. It means what can you conclude here? Sir, if commission percent is charged on the total sales we get as a commission. Yes, you are right. Then it creates a formula. See, what is the formula? Total sales into commission percent is equals to commission. Very good. Keep in mind that is your formula. Commission equals to total sales into commission percent. Okay, next here. What is this? Commission percent. How to calculate commission percent? Is equals to commission percent equals to commission divided by total sales into 100%. Yes, this is your next formula. What? Commission percent is equals to commission by total sales into 100%. This is your commission percent or formula. Be clear? Now, okay. This is the formula became commission equals to commission percent. See once, commission equals to commission percent equals to commission divided by total sales into 100%. This is your now we solve some problem related to the commission. See in the screen there is a question. Question number 1. A man gets commission of 12% on the sales of rupees. Man gets here. Here man gets commission total sales here, right? Total sales equals to rupees. How much total sales? 55,000. 55,000. Commission percent. Commission percent equals to 12%. Commission is equals to what? Just now we discuss about the commission, how to calculate commission. We know that commission is directly charges on the total sales. So commission equals to what you know? We know that commission is equals to total sales into commission percent, or shortcut we can write C percent.
commission percent. How much is total sales? 55,000 into 12%. Percent can be removed as divided by 100. Now cancel it. 20 cancel. How much remains? 550 into 12. Okay. You can multiply. You know how to multiply? Okay, 0 is 0, 12 5 is 60, carry over 6, 12 5 is 60 and 6, 66. 6,600 as a commission. Listen and see here how to calculate commission. This sum may varies. You can see in the screen there may be 85,000, 95,000. Yes, any. Just this question shows you how to solve the problem and how to calculate the commission. The commission can be calculated as when you get total sales, then you charge commission percent on the total sales, you will get commission. अब अर्को प्रश्न हेरौँ, स्क्रिनतिर अर्को प्रश्न हेरौँ. बुझ्नुभयो होला नि, यो पक्कै पनि बुझ्नुभयो होला. सर हामीले कमिसन टोटल सेल्स यो कमिसन पर्सेन्ट छ भने हामी निकाल्न सक्छौँ. अर्को प्रश्नतिर जाउँ. स्क्रिनतिर हेरौँ अर्को प्रश्न. अर्को प्रश्न छ, here के भन्छ यहाँ, an agent gets a commission rupees 5280. हेर्नुस् यहाँ पहिला यहाँ कमिसन दिएको छ. कमिसन रकम कति छ हेर्नुस्. अनि कमिसन भयो 5280 on the total sales. टोटल सेल्स छ, एकचोटि क्वेसन म यहाँ हेर्ने गर्छु. कमिसन कस्तो छ 5280 अनि टोटल सेल्स छ रुपीज 55,000 अनि कमिसन पर्सेंट इज इक्वल्स टू वाट भनिएको छ. यहाँ हेर्नुस् कमिसन रुपियाँ. यहाँ पहिला योभन्दा पहिला हामीले कमिसन कसरी निकाल्ने भनेर हेऱ्यौँ. अब हामीले कमिसन पर्सेंट कसरी निकाल्ने भनेर हेर्दैछौँ. हामीसँग कमिसन कति रुपियाँ छ 5280. अब टोटल सेल्स कति छ 55,000. कमिसन पर्सेंट कसरी निकाल्ने त वी नो दैट ल कमिसन पर्सेंट कसरी निकाल्छौँ हामी सी पर्सेंट. सर्टकटमा लेखौँ सी पर्सेंट. द कमिसन बाय टोटल सेल्स इन्टु 100%. यहाँसम्म त प्रब्लम छैन. हेर्नुस् कमिसन 5280 रुपीज छ, जबकि उसले टोटल सेल्स कति गरेछ 55,000 टोटल सेल्स गरे वापत उसले कमिसन 5280 रुपीज पाएको छ भने कमिसन पर्सेंट कति होला. लु अब क्याल्कुलेट गरौँ. 5280 डिवाइडेड बाय 55,000 100. Now cut 20 cancel, you 10 cancel. How much remains? 528 divided by 55. See once how much it comes. 528 divided by 55 is equals to 9.6%. 9.6%. Okay, you can copy it. First question is related with commission. Second question is related with how to find commission percent. पक्कै पनि बुझ्दै हुनुहुन्छ होला. तपाईहरु के बोर फिलिङ गरिसक्नुभयो. ल म एउटा बीचमा जोक भन्छु, सुन्नुस्. एउटा विद्यार्थी थियो. त्यो विद्यार्थीलाई शिक्षकले भनेछ हेर तिमी सारै लद्दु छौ, पढ्नै सक्दैनौ, म आज एउटा टास्क मात्रै दिन्छु, तिमी 5 को टेबल पढेर आउनु. अनि विद्यार्थीले हुन्छ सर कसरी पढ्ने, तिमीले राइमिङ बनाएर पढ्यौ भने चाँडै याद हुन्छ भनेछ. अनि अब राइमिङ बनाउने त उलाई सिकाइदैछ. 5 1 5, 5 2 10,
5 3 जा 15, 5 4 जा 20 भनेर ल भोलि चाहिँ पक्का याद गरेर आउने है भनेछ विद्यार्थीले। हुन्छ सर भनेछ। त्यसपछि अर्को क्लासमा आएपछि लु बाबु याद गर्यो त? याद गरे सर। लु भन भन। अनि विद्यार्थीले भन्छ आ आ आ आ आ आ आ आ आ गरेछ। ओइ के गरेको यो? सर म्युजिक मात्रै याद रह्यो, लिरिक्सै बिर्सेँ भनेछ। हेर्नुहोस् है, त्यस्तो नगर्नु होला कि सर यहाँ हामीले पढाएको कुरा याद भएन, त्यो के थियो त्यो पिक्चर जुन अघि आयो नि सर भ्याट भ्याट, त्यो पिक्चर मात्रै मेरो दिमागमा सेट भयो, तर यो सल्युसनै थाहा भएन भनेर नगर्नु होला नि। पक्कै ध्यान दिएर हेर्नुभयो भने म फेरि अर्को जोक्स भन्ने छु। अर्को क्वेसनतिर जाउँ। क्वेसन नम्बर 3 हेर्नुहोस् त यहाँ क्वेसन नम्बर 3 मा हेर्नु। Question number 3, here total sales is equals to rupees 25,000, 25 lakh, and here commission on first 10,000, 10 lakh. 10 lakh is 5%, and commission on remaining sum, remaining equals to 3%. Total commission is equals to what? ल ध्यान दिएर हेर्नुहोस्, यो अहिले फ्र्याक्सनल कमिसन हो। तपाईले जस्तै टोटल सेल्स दिएको छ 25 लाख अनि भने चाहिँ 10 लाखसम्म यदि बिक्री गर्नुभयो भने तपाईले 5% कमिसन पाउनुहुन्छ अनि बाँकी रकममा 3% कमिसन पाउनुहुन्छ। अब हेर्नुहोस् त तपाईले कति कमिसन प्राप्त गर्न सक्नुहुन्छ। हामीले पहिला 10 लाख को निकालौं। कमिसन इज इक्वल्स टू 10 लाख को 5% प्लस अब यहाँ जम्मा कति छ हामीसँग 25 लाख। अब 10 लाख त यहाँ आइसक्यो, कति रिमेन्स रह्यो 15 लाख। 15 लाख को 3%। अब निकाल्नुस्, क्याल्कुलेट गर्नुस् यहाँ 10 लाख 5/100 प्लस 15 लाख into 3/100, यो दुईटा 0 काट्यो। हाउ मच मल्टिप्लाई 5 1 2 3 4 प्लस 15 3 जा 45 1 2 3 कति भयो त 5 9 95,000 एज अ कमिसन को रूपमा सौरभले प्राप्त गर्छ। सौरभलाई कमिसन कसरी दिएको थियो भने यदि तिमीले 25 लाख सम्मको टोटल सेल्स गर्यो भने ल अब समय पनि सिद्धिएको छ। एउटा प्रश्न बाँकी थियो तपाईहरुको लागि, यो होमवर्ककै रूपमा रहनेछ र होमवर्कको रूपमा मैले एउटा क्वेशन तपाईहरुको लागि राखेको थिएँ। अब थ्यांक यू, स्टे सेफ एन्ड स्टडी बाई एनी वे। कुनै पनि तरिकाले तपाई चाहिँ अध्ययन गर्नुस् त्यसका लागि। र म आज तपाईहरु सामुबाट बिदा हुँदैछु। नमस्ते, धन्यवाद।